यहाँ चाहिँ हावा लाग्दैछ अहिले, टाइफोन आउँछ भनेर भनेको छ र हामीले चाहिँ बाहिर खाना भनेर आएर थियौँ र कहाँ आएर छु म देखाउँदैछु। आइज ताइयो भन्ने मन हो। यो चाहिँ 7-Eleven। 7-Eleven भनेपछि यहाँ चाहिँ जग्गा जग्गामा फ्यामिली मार्ट, 7-Eleven यस्ता खालका दोकान हुन्छन् जुनमा सबै थोक भेटिन्छ। खाने वस्तुदेखि लिएर आफूलाई जे जे वस्तु चाहिन्छ त्यस्तो सबै वस्तुहरू नै भेटिन्छ र खानाहरू त अब यहाँ सबै थोक प्याक नै हुन्छ। म देखाउँदैछु यहाँ कस्तो खालको हुन्छ। यहाँ चाहिँ केटाकेटी खाँदैछन्। यसमा चाहिँ स्लर्पी भन्छन्, कोल्ड ड्रिङ्क्स हो। अनि यहाँ यस्तामा एगहरू यहाँ बोइल गरेर राखेको हुन्छ। आज चाहिँ छैन, खाली भइरहेछ। यहाँ ससेजेसहरू हुन्छ, जसलाई जे खान मन लाग्छ। अब यहाँ पनि एग बोइल गरेर राखिरहेको छ। यसमा चाहिँ स्विट पोटेटो बोइल गरेर हाल्छन् र यहाँ प्याकेटिङ खाना जे हुन्छ यहाँ यिनीहरूले हालेर गरम गरिदिन्छन् र सानो सानो वस्तु सबै थोक भेटिन्छ। चक्लेटदेखि लिएर सियो धागोदेखि लिएर सबै थोक भेटिन्छ, तर धेरै मात्रामा नभए पनि कम्ती मात्रामा मान्छेलाई चाहिने वस्तु सबै भेटिन्छ। यहाँ प्याकेजिङ फुडहरू छ, यहाँ कोल्ड ड्रिङ्क्स, जुसहरू। यहाँ चाहिँ मिल्कको धेरै भेराइटी देखेँ मैले चाहिँ, र खाएर राम्रो पनि लाग्छ। यो चाहिँ टीको भेराइटीहरू हुने। यसमा अब अरेन्ज, ग्रिन टी, लेमन टी, गुआभा टी अरे, त्यहाँ पछाडि मिल्कका भेराइटिज, चक्लेट, स्ट्रबेरी सबै थोक। माने यसको चाहिँ मिल्कको चाहिँ भेराइटी मलाई धेरै राम्रो देखेँ र मलाई चाहिँ स्पेसली यहाँको पपाया मिल्क साह्रै राम्रो लाग्यो र आएको बेलामा म प्रायः खान्छु, पपाया मिल्कै खान्छु म चाहिँ। अनि यहाँ चाहिँ यसरी फुडहरू पेक गरेर, पार्टीको फुडहरू यसरी पेक गरेर सबै ल्याएको हुन्छ। यसमा अब जसले जे खान्छ, भेज हुन्छ, नन भेज हुन्छ, कसैले बिफ खायो, कसैले के खायो, कि जापानिज बिफ भनेर लेखेको छ। अनि अब जसलाई जे मिठो लाग्छ, सलादहरू हालेको हुन्छ, सबै थोक छ। चिकन खानेलाई चिकन, यहाँ स्यान्डविचेसहरू पनि छ। हामी त अब बिफ चिकन मात्रै खाइन्छ होइन, त्यसले गर्दाखेरि फिसहरू भएको छ। त्यसलाई चाहिँ ब्यान्टो बक्स भन्छन् ती बक्सहरूलाई चाहिँ। यो चाहिँ चिकन अरे भेज भात हुन्छ, अलिकति चिकन सबै थोक हालिदिएको हुन्छ। एकखेप खाने मिल पुरै हुन्छ। अब यसमा चाहिँ एकखेप जति चाहिन्छ त्यति हुन्छ। प्रोटिन ब्यान्टो भनेर लेखिएको छ। यस्तै सबै थोक हालेर राखेको हुन्छ। यहाँ चाहिँ सुसीहरू छ। यहाँ चाहिँ ब्रेडहरू राखेको छ, ब्रेड, बन, बिस्किट्सहरू। अनि यिनीको बनहरू पनि राम्रो खालको हुन्छ, खाना राम्रो लाग्छ, टेस्टी हुन्छ। र यी सपहरू चाहिँ जति पनि फ्यामिली मार्ट र 7-Eleven जति छन् 24 आवर नै खुला हुन्छन्। जतिखेर पनि आउँदाखेरि यहाँ वस्तु भेटिन्छ, एभाइलेबल हुन्छ खाने वस्तुहरू। यहाँ नुडल्सहरू छ, इन्स्ट्यान्ट नुडल्सहरू। त्यहाँ पछाडि यता आइसक्रिम्सहरू छ, माने सबै थोक भेटिन्छ। कम्ती युजमा धेरै धेरै राखेको छैन, तर सक्सदेखि लिएर सबै थोक छ। अब चामल पनि छ, यसरी प्याकेटिङ गरेर आउँछ। राइसहरू, माने तेलदेखि लिएर सबै थोक पाइन्छ। अब पकाएर खाने वस्तु पनि, काँचो वस्तु पनि, जे चाहिन्छ सबै थोक पाइन्छ। कन्भिनियन्ट छ। अब
केटाकेटी चाहिँ उहाँ बसेर खाइरहेका छन्। यहाँका माने म्याक्सिमम मान्छे चाहिँ सबै बाहिरको फुड नै खाएको देखिन्छ। सबै थोक प्याकेटिङ गरेर लिएर गए। अब यहाँ यसरी बोइल भइरहेको छ एगहरू। अफिसबाट आए यस्तै बोइल गरेका एगहरू खाए। त्यस पछाडि स्विट पोटेटोहरू खाए। अनि यहाँ फुड गरम गर्ने छ। अब त्यो प्याकेटिङ त्यो डब्बाका जुन ब्यान्टोहरू हुन्छन् सबै त्यसमा खोलेर ल्याएर यहाँ गरम गरे बसे खाए वा लिएर गए। र यहाँको लाइफ चाहिँ यस्तै खालको छ। पकाएर पनि खान्छन् तर बहुत कम्ती नै खान्छन् किनभने अब ब्याचलर्स र कलेज गोइङहरूलाई पकाउन पनि दिगदार। यसरी लिएर जाँदा सुविधा पनि हुन्छ। यसरी यिनीहरू यहाँ बसेका छन् बिलिङको लागि चाहिँ। चाहिँ प्रिन्ट आउटदेखि लिएर सबै थोक छ। अब यहाँ प्रिन्ट आउटहरू पनि छ। सबै थोक छ यो दोकानमा। यता कफी मेसिनहरू राखेको छ। यसरी यिनीहरू यहाँ बसेका छन् बिलिङको लागि चाहिँ। चाहिँ प्रिन्ट आउटदेखि लिएर आउटहरू पनि छ। सबै थोक छ यो दोकानमा। यता कफी मेसिनहरू राखेको छ।